ल यो प्यारालेलोग्राम छ, यो P, यो N, यो M, यो 75 डिग्री, यो B, यो प्यारालल, अनि this parallel to this, यो E, यो C, यो D, यो A भइहाल्यो है। ल केही पनि गाह्रो छैन त्यस्तो खासै, यहाँनिर कुनै थ्योरमको पनि खासै कुराहरू आउँदैन। यसमा चाहिँ हामीले के चाहिँ गर्न सकिन्छ त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई एकैछिनमा भनिदिइहाल्छु। ल हेर्नुहोस् है, यहाँनिर यो दुईटा चाहिँ करेस्पोन्डिङ एङ्गलहरू छन् है। P डिग्री इक्वल्स टु 75 डिग्री। रिजन के हो? करेस्पोन्डिङ एङ्गल्स। त्यसै गरी अर्को चाहिँ यहाँ के छ, N भनेको फेरि N र P इक्वल हुन्छ अल्टरनेट एङ्गल भएको हुनाले। यो भनेको 75 डिग्री नै हुने भयो। अब अर्को चाहिँ के छ भन्दाखेरि यहाँनिर यो एङ्गल र यो एङ्गल चाहिँ को इन्टेरियर एङ्गलहरू छन् भने पछाडि M डिग्री प्लस 75 डिग्री भनेको चाहिँ कति हुने रहेछ? 180 डिग्री। रिजन के थियो? को इन्टेरियर एङ्गल्स। को इन्टेरियर एङ्गल्सको चाहिँ सम चाहिँ सधैँ 180 डिग्री हुन्छ है। M भनेको के हुने भयो त? 180 डिग्री माइनस 75 डिग्री, यो भनेको 105 डिग्री चाहिँ हुन्छ है। ल अब हामी क्वेसन नम्बर 2 मा जाउँ है। यहाँ के भन्दैछ? Prove that a figure formed by joining ends of two line segments which bisects perpendicularly is a rhombus। पहिला सुरुमा बुझौँ रोम्बस भनेको के हो। रोम्बस भनेको चाहिँ एउटा यस्तो खालको स्पेशल प्यारालेलोग्राम हो जसको चारवटै साइडहरू चाहिँ इक्वल हुन्छ। यस्तो खालको डायग्रामलाई चाहिँ हामीले रोम्बस भनेर भन्ने गर्छौँ है। र चारवटै साइड्सहरू इक्वल हुनुपर्छ है रोम्बसको चाहिँ। ल यो भयो, अनि यसको डायगोनल भनेको चाहिँ यो भयो। ल अब क्वेसनले भनेअनुसार के हुनुपर्ने रे त? यो इक्वल्स टु यो हुनुपर्ने र यो इक्वल्स टु यो हुनुपर्ने। कस्तो केसमा? यो परपेन्डिकुलर भएको केसमा। सरी, यो कन्भर्ज भयो। यो चाहिँ परपेन्डिकुलर छ र यो बाइसेक्ट पनि भएको छ भनेदेखि यस्तो खालको केसमा चाहिँ यो फिगर चाहिँ, यस्तो खालको प्यारालेलोग्राम चाहिँ रोम्बस हुन्छ भन्ने कुरा चाहिँ प्रुभ गर्नुपर्ने हो है। ल यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि पहिला सुरुमा यहाँनिर मार्किङ गरौँ। जस्तै मैले यसलाई PQRS भनेर मार्किङ गरेँ भनेदेखि यसमा हामीले के गर्न सकिन्छ त? यहाँनिर PQ, यसमा चाहिँ के भन्न सक्यो भन्दाखेरि $90 डिग्री भयो है। यो 90 डिग्री छ, यो 90 डिग्री छ भनेपछि यो नि 90 डिग्री हुने भयो, यो पनि 90 डिग्री हुने भयो। यहाँ भएको सबै 90 डिग्री हुने भयो। अब त्यस पछाडि यो र यो इक्वल छ, यो र यो पनि इक्वल छ। हामीले प्रुभ गर्नुपर्ने कुरा चाहिँ के हो त? यो इक्वल्स टु यो इक्वल्स टु यो इक्वल्स टु यो हो। अब यसमा चाहिँ हामीले के भन्न सकिन्छ त?
यसलाई चाहिँ एउटा चाहिँ हामीले कङ्ग्रुएन्ट ट्रायङ्गलको आधारमा पनि प्रुभ गर्न सकिन्छ। जस्तै तपाईहरूले कसरी प्रुभ गर्न सक्नुहुन्छ भन्दाखेरि यो ट्रायङ्गल र यो ट्रायङ्गल चाहिँ कङ्ग्रुएन्ट छ भन्ने हिसाबले देखाएर यो साइड र यो साइड इक्वल छ भनेर एउटा यसरी देखाउन सक्नुभयो। अर्को चाहिँ कसरी पनि देखाउन सक्नुभयो, यो र यो इक्वल छ भनेर त्यसरी नै कङ्ग्रुएन्ट देखाएर देखाउन सक्नुहुन्छ। र फाइनल्ली यो वाला र यो वाला यो दुईटावाला ट्रायङ्गल चाहिँ इक्वल छ त्यो पनि देखाउनु पर्यो नि त, किनकि हामीले त पिक्यू इक्वल्स टु एसआर एउटा तरिकाले देखाउने भयौँ र त्यही तरिकाले चाहिँ अर्को के पनि देखाउने भयौँ, पिएस इक्वल्स टु आरक्यू पनि देखाउने भयौँ त्यही तरिकाले। र अब यति मात्रै देखाएर त हुँदैन, हामीले देखाउनु पर्ने त पिक्यू इक्वल्स टु एसआर इक्वल्स टु पिएस इक्वल्स टु आरक्यू हो। भनेपछि यो ट्रायङ्गल र यो ट्रायङ्गलको पनि त कुरा गर्नु पर्यो। यतिखेर चाहिँ यो 90 डिग्री छँदैछ, 90 डिग्री भइसकेपछि यो र यो इक्वल नै छ, अनि यो चाहिँ यिनीहरूको हाइपोटिनस जुन छ यो कमन साइड छ भनेपछि यो र यो पनि कङ्ग्रुएन्ट भयो र कङ्ग्रुएन्टको के हुन्छ, करेस्पोन्डिङ साइडहरू इक्वल हुन्छ। त्यो हिसाबले देखाउन सकिन्छ। अर्को तरिका पनि छ, फेरि अर्को तरिकाले पनि हेरौँ, दुवै तरिकाले हेरौँ है त। ल मैले दुईटै तरिकाले चाहिँ सल्भ गराइदिन्छु, एउटा एकदमै छोटो, एउटा एकदमै लामो। अब पहिला सुरुमा एकदमै लामो सल्भ गरौँ, त्यस पछाडि छोटो गर्न मजा आउँछ, यति त रहेछ नि भन्ने हुन्छ है। ल पहिला सुरुमा एकदमै लामो तरिकाले गराउँछु है त। गिभन कुरा के छ, यो पर्पेन्डिकुलर, यो इक्वल्स टु यो इक्वल्स टु यो इक्वल्स टु यो। पर्पेन्डिकुलर भनेर त क्वेसनले नै दिएको छ है। यसलाई पोइन्ट ओ भनौँ, पिओ इज इक्वल्स टु ओआर, अनि त्यस पछाडि एसओ इक्वल्स टु क्युओ। यति चाहिँ हामीलाई एउटा दिएको भयो। र अर्को चाहिँ एङ्गल पिओक्यू इज इक्वल्स टु एङ्गल क्युओआर इज इक्वल्स टु एङ्गल आरओएस इज इक्वल्स टु एङ्गल एसओपी इज इक्वल्स टु 90 डिग्री। यो चाहिँ क्वेसनले दिएको कुरा भयो। ल अब हामीले चाहिँ यहाँनिर के देखाउन सकिन्छ त, राइट ह्यान्ड साइड एक्जियमबाट चाहिँ राइट ह्यान्ड साइड होइन है, राइट एङ्गल, हाइपोटिनस र साइड योबाट चाहिँ हामीले यिनीहरूलाई कङ्ग्रुएन्ट देखाउन सकिन्छ। र हामीले तीनटा पेयर अफ ट्रायङ्गललाई चाहिँ कङ्ग्रुएन्ट देखाउनु पर्छ यहाँनिर। स्टेटमेन्ट्स, रिजन्स। फर्स्टमा हामी दुईटा ट्रायङ्गललाई हेर्छौँ। यसको लागि चाहिँ मैले कसलाई हेर्ने भएँ भन्दाखेरि यसलाई र यसलाई हेर्ने भएँ है त, एसओआर र पिओक्यूलाई इन ट्रायङ्गल एसओआर एन्ड ट्रायङ्गल पिओक्यू। यो दुईटामा हेर्दाखेरि यसको फर्स्ट स्टेटमेन्ट चाहिँ त्यही 90 डिग्रीलाई नै देखाउँछौँ हामीले। 90 डिग्री देखाउनको लागि चाहिँ एङ्गल एसओआर इज इक्वल्स टु एङ्गल पिओक्यू। रिजन के थियो, रिजन के भन्दाखेरि यहाँनिर गिभन छ, गिभन नै छ है, यो कुराहरू गिभन भयो। र अब हाम्रो नेक्स्ट भनेको चाहिँ के हुने भयो त, नेक्स्ट भनेको अब हाइपोटिनस एउटै भएको देखाउनुपर्छ। हाइपोटिनस एउटै यसमा छैन, यसमा हाइपोटिनस कसरी एउटै देखाउन सकिन्छ भन्दा यो इक्वल्स टु यो, कमन साइड छैन है, अघि हाइपोटिनस छैन भन्ने छु सायद। पिओ इज इक्वल्स टु आरओ भनेर भन्न सकिन्छ। रिजन के थियो, रिजन भनेको गिभन नै छ, तिनीहरू बाइसेक्ट भइसके पछाडि त ठ्याक्क यो र यो इक्वल हुने भयो नि त। बाइसेक्ट गरेको भनेको दुई भागमा ठ्याक्क इक्वल्ली डिभाइड गर्ने हो नि त। बाइसेक्ट इच अदर भनेपछि एउटाले अर्कोलाई दुई भागमा इक्वल्ली डिभाइड गर्छ भन्ने कुरा नै न हो। अब अर्को चाहिँ हामीलाई साइड इक्वल देखाउनु पर्ने। अर्को साइड भनेको यो साइडलाई इक्वल देखाउन सकिन्छ, एसओ र एसओ, अनि त्यस पछाडि ओक्यू। यो पनि गिभन नै छ। यो गिभन भइसके पछाडि यो राइट एङ्गल, यो हाइपोटिनस र यो साइड गरेर हामीले 2 नम्बरमा के भन्न सकियो, ट्राइएङ्गल एसओआर इज टु ट्राइएङ्गल एसओआर र पिओक्यू। यो चाहिँ किन भयो त, राइट एङ्गल, हाइपोटिनस र साइड एक्जियमले गर्दाखेरि भयो। एकछिन यसलाई अलिकति लामै बनाउनुपर्छ।
ल यो भइसके पछाडि अब यहाँनिर इक्वल छ भनेर पनि देखाइदिइहालौँ एकैचोटि है 3 नम्बरमा PQ equals to SR PQ is equals to SR रिजन के थियो त corresponding sides of congruent triangle यो भयो है अब यसरी नै ठ्याक्क अर्को दुईटा पेयरलाई पनि हामीले यसरी नै देखाउनु पर्यो र यतिखेर चाहिँ हामीले यो वाला ट्रायंगल र यो वाला ट्रायंगल यो ट्रायंगल अलि रफै भयो हौ यस्तै हुन्छ अब यो ठिकै छ यो ट्रायंगल र यो ट्रायंगललाई भनेको ROQ र POS इन ट्रायंगल POS एन्ड ट्रायंगल ROQ यो दुईटामा हेर्दाखेरि यसमा पनि ठ्याक्कै त्यही तरिकाले देखाउने हो डिग्रीहरु पहिला सुरुमा 90 डिग्री देखाउनु पर्यो POS इक्वल्स टु एंगल ROQ गिवन दिएकै कुरा भयो त्यसैगरी PO इक्वल्स टु RO PO इज इक्वल्स टु RO यो पनि गिवन छ त्यसैगरी अर्को चाहिँ SO इक्वल्स टु SO इज इक्वल्स टु OQ यो पनि गिवन नै छ ठ्याक्कै माथिको जस्तै हो हेर्दाखेरि लामो छ तर स्टेप्सहरु चाहिँ लगभग सबै एउटै नै हुन्छ सो हामीलाई गर्न खासै गाह्रो चाहिँ हुँदैन 5 नम्बरमा के लेख्न सकियो त राइट हाइपोटेनस साइड भने पछाडी ट्रायंगल POS इज कङ्ग्रुएन्ट टु ट्रायंगल ROQ लेख्न सकियो रिजन के थियो बाइ RHS एक्जियोम अब यस पछाडी हामीले यसमा पनि इक्वल छ भनेर देखाइदिइहालौं 6 नम्बरमा PS इज इक्वल्स टु RQ रिजन के थियो रिजन भनेको corresponding sides of congruent triangles ल यो लेखिसके पछाडी अब 7 मा जाउँ 7 मा चाहिँ हामीले यतिखेर चाहिँ अर्को खालको टाइपलाई लिनु पर्छ यसको लागि चाहिँ यो र यो वाला ट्रायंगल र यो वाला ट्रायंगललाई लिए है यसमा के हुन्छ 90 डिग्री हाइपोटेनस एउटै भयो र यो चाहिँ साइडहरु इक्वल भयो है यो भनेको के भयो त 7 नम्बरमा पहिला सुरुमा ट्रायंगल चुज गर्नु पर्यो POS and triangle is equals to angle POQ यो चाहिँ किन थियो त गिवन छ नि सजिलो कुरा त हो नि त्यसैगरी अर्को के छ अर्को भनेको चाहिँ त्यसपछि हाइपोटेनस कमन साइड थियो OP इक्वल्स टु OP एंगल हैन साइड हो यो पनि कमन साइड भएको भएर है त्यसैगरी अर्को चाहिँ हाम्रो के छ यहाँनेर अर्को भनेको चाहिँ साइड इक्वल SO र OQ SO इज इक्वल्स टु OQ रिजन के थियो यिनीहरु चाहिँ गिवन नै छ त्यसैगरी हामीले अब 8 नम्बरमा के भन्न सकियो त POS इज कङ्ग्रुएन्ट टु POQ रिजन के छ बाइ RHS एक्जियोम यसमा पनि साइड इक्वल देखाउन सकिन्छ PS इक्वल्स टु PQ भन्न सकियो किन corresponding sides of congruent triangles यो भइसके पछाडी 10 नम्बरमा गएर PS इक्वल्स टु Q इक्वल्स टु QR इज इक्वल्स टु RS र देखाउनु पर्ने कुरा यही नै थियो यो किन भयो स्टेटमेन्ट नम्बर 9 फ्रम स्टेटमेन्ट 9 स्टेटमेन्ट 6 स्टेटमेन्ट 3 ल प्रुभड
यो भनेको एकदमै धेरै लेख्न मन छ भने पेपर धेरै भर्न मन छ भने गर्ने तरिका। अर्को तरिका छ एकदमै छोटो, यो चाहिँ हेर्नुहोस् है। यसको लागि पनि हामीले पहिला सुरुमा डायग्राम बनाऊ। डायग्राम त्यही ल्याउँ होला है, किन धेरै दुःख गरिराख्नु। ल डायग्राम पनि भयो। अब यसलाई म हल्का डिस्क्राइब गरिदिन्छु कसरी हुन्छ। अर्को भनेको एकदमै छोटो तरिका छ। यो इक्वल्स टु यो र यो है, यो 90 डिग्री। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि पिक्यू र क्युआर चाहिँ इक्वल हुन्छ। पिक्यू र क्युआर इक्वल हुन्छ। यो कस्तो केसमा इक्वल हुन्छ भन्दाखेरि यहाँनिर पर्पेन्डिकुलर बाइसेक्टरको लाइन छ नि, यहाँनिर यो अलिकति तपाईँहरूले नपढेको कुरा पनि हुनसक्छ। पर्पेन्डिकुलर बाइसेक्टरवाला लाइन हो नि त यो त। पर्पेन्डिकुलर बाइसेक्टरको यो पोइन्ट चाहिँ सधैँ के हुन्छ, इक्वि डिस्टेन्स हुन्छ यो दुईवटा पोइन्टबाट है। यो दुईवटा पोइन्टबाट चाहिँ, किनकि यसको पर्पेन्डिकुलर बाइसेक्टर क्यूबाट आएको हो नि त। पिआरको पर्पेन्डिकुलर बाइसेक्टर क्यूबाट आएको हुनाले यो इक्वि डिस्टेन्समा हुन्छ है। त्यसै गरी हामीले यतापट्टि पनि त्यो लिन सक्छौँ, यो र यो इक्वल छ भन्न सक्छौँ, किनकि यहाँ पनि त्यही केस हो। ठ्याक्क यसको र यसको पर्पेन्डिकुलर बाइसेक्टर यो भएको कारणले चाहिँ त्यो दुईवटा इक्वल भयो, इक्वि डिस्टेन्सको कुरा आयो। त्यो देखाइसके पछाडि अर्को के देखाउन सकिन्छ, अर्को भनेको अब त्यसलाई एकचोटि घुमाएर यसलाई ठ्याक्कै अर्को तरिकाले हेर्ने। अघि मैले पर्पेन्डिकुलर बाइसेक्टर एउटालाई सपोज गरेँ भने अहिलेको केसमा चाहिँ अब एसक्यूलाई हेर्नुहोस्। एसक्यू लाइनको पर्पेन्डिकुलर बाइसेक्टर भनेको यो पोइन्ट र यो पोइन्टबाट बनेको लाइन हो भनेदेखि यो आर भनेको चाहिँ इक्वि डिस्टेन्स हुन्छ यो दुईटै पोइन्टबाट। त्यसै गरी यो पनि त्यही हुन्छ भने पछाडि हामीले के भन्न सक्यो, यो दुईटा इक्वल छ र यो दुईटा इक्वल छ। एउटा कुरामा यो भनियो र अर्को कुरामा के भनियो, अर्को कुरामा चाहिँ फेरि यो दुईटा इक्वल छ प्लस यो दुईटा इक्वल छ भनियो। भने त चारवटा इक्वल रहेछ। के एकदमै सजिलो छ के, एकदमै सजिलो। ठ्याक्क 3 स्टेपमा सकिन्छ सायद यो चाहिँ है, 3 स्टेपमा सकिन्छ है। यसरी नजरियाहरू चाहिँ अलिकति वाइड बनाउनुपर्छ है। हामीले अब यो यत्रो धेरै दुःख गर्ने कि 3 स्टेपमा निकाल्ने भन्ने कुरा चाहिँ आफ्नो हातमा हुन्छ। केही आएन एक्जाममा, केही पनि आएन, गर्नै सकिनँ, अब पेपरै भर्ने हो मेरो काम भन्ने लाग्छ भने चाहिँ यो गर्ने, धेरै पेपर भरिन्छ है। अनि छोटो तरिकाले गर्छु, मलाई सबै एकदम टाइममा सक्नु छ भन्ने लाग्छ भने चाहिँ यो तरिकाले गर्ने है। यहाँनिर के छ त, स्ट्रेट लाइन्स, दुईटा स्ट्रेट लाइन भन्दा पनि सुरुमा त्यही गिभन त अब एउटै नै हुने भयो। के दिएको छ, पी, यसलाई अलिकति डिस्क्राइब नै गरौँ किन भन्दा पछाडि बाइसेक्टेड भनेर भन्नुपर्छ है। त्यही भइसके पछाडि पिआर एन्ड क्युएस आर बाइसेक्टेड एट राइट एङ्गल। क्वेसनले नै भनेको थियो यो कुरा चाहिँ। 8 पोइन्ट ओ भनेर यो ओ चाहिँ दिउँ है। अनि त्यस पछाडि यसले भन्न खोजेको ब्र्याकेटमा लेख्ने। अब चाहिँ यो कुरा चाहिँ ब्र्याकेटमा लेख्ने, यसलाई अलिकति क्लियरिफाई गर्नको लागि हो यो चाहिँ। पिओक्यू इज इक्वल्स टु एङ्गल क्युओ आर इज इक्वल्स टु एङ्गल आरओएस इज इक्वल्स टु एङ्गल एसओआर इज इक्वल्स टु 90 डिग्री। यो भइसके पछाडि अर्को चाहिँ पिओ इज इक्वल्स टु ओआर अनि कमा पिओ र ओआर, एसओ र एसओ इक्वल्स टु ओक्यू। यो चाहिँ हामीलाई बाइसेक्टरको कुराहरू दियो। बाइसेक्टर र पर्पेन्डिकुलर बाइसेक्टरको कुरा खुलाउनुको कारण एउटा चाहिँ इक्वि डिस्टेन्सको वेमा देखाउन सकिन्छ भन्ने कुरा पनि थियो। अर्को त तपाईँहरूले देखिहाल्नु भयो माथि है। कङ्ग्रुएन्ट ट्राइएङ्गलको हिसाबले देखाउने भने माथिको चुज गर्ने। अब म डाइरेक्ट गरिदिन्छु, मलाई अलिकति बढी नै ज्ञान छ भन्ने लाग्छ भने चाहिँ यसरी देखाउँदाखेरि धेरै मजा आउँछ है। ल यो भयो स्टेटमेन्ट्स र रिजन्स। यो सबै लेख्नुभन्दा अगाडि चाहिँ यहाँनिर टु प्रुभ के हो हामीले प्रुभ गर्नुपर्ने कुरा, पिओ इक्वल्स टु
पिओ होइन पिक्यू होला पिक्यू क्युआर इज इक्वल्स टु आरएस इज इक्वल्स टु आर सरी होइन एसपी यो चाहिँ हो है ल स्टेटमेन्ट नम्बर आईमा चाहिँ हामीले त्यही मैले भने नि यो र योलाई इक्वल देखाउने त्यो चाहिँ गरौँ त्यो भनेको पिक्यू इज इक्वल्स टु क्युआर एन्ड पिक्यू इज इक्वल्स टु क्युआर र यो पनि एकै ठाउँमा गर्दा हुन्छ है एन्ड एसपी इज इक्वल्स टु एसआर रिजन के हुन्छ रिजन चाहिँ म लेखिदिन्छु है perpendicular bisector of a line segment is equidistant from to यो भनेको म डिस्क्राइब गर्छु है यो फेरि परपेन्डिकुलर बाइसेक्टर नै चाहिन्छ है बाइसेक्टर फेरि यस्तो पनि भइदिन्छ नि त कहिलेकाहीँ त यस्तो पनि बाइसेक्टर त हुन्छ नि त एक दुईटाको एकअर्काको बाइसेक्टर तर यस्तो केसमा चाहिँ त्यो इक्विडिस्टेन्स हुँदैन है परपेन्डिकुलर बाइसेक्टर नै चाहिन्छ है हामीलाई त्यो चाहिँ ख्याल गर्ने त्यही भएर नै परपेन्डिकुलर भनेर दिएको हो त्यहाँनिर अनि एक्सट्रिमिस्ट भनेको चाहिँ यो पोइन्ट र यो पोइन्ट भनेको पोइन्टको यो इन पोइन्ट एक्सट्रिम पोइन्ट भनेको लास्ट पोइन्ट भनौँ न है यो दुईटा पोइन्टलाई चाहिँ हामीले यो एक्सट्रिमिस्ट भनेर भनेको हो अब यहाँनिर नम्बर 2 मा पनि त्यसरी नै ठ्याक्कै त्यसरी नै पिक्यू इज इक्वल्स टु पिएस एन्ड आरक्यू इक्वल्स टु आरएस भनेर भन्न सकिन्छ यसको रिजन चाहिँ सेम एज 1 नै भइहाल्यो अगाडिको जस्तै अब 3 नम्बरमा सबैलाई एकै ठाउँमा मिसाइदिने आरएस इज इक्वल्स टु एसपी फ्रम स्टेटमेन्ट 1 एन्ड 2 यो दुईटा स्टेटमेन्टबाट यो लेखेको हो भन्ने 3 स्टेपमा सक्का हुने केही पनि गाह्रो थिएन सजिलो कुरा थियो दुई तरिकाले गर्न सकिन्छ भन्ने कुरा पनि मैले देखाइहालेँ अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 3 मा यहाँ के भन्दैछ भन्दाखेरि प्रुभ दैट इफ द डायगोनल्स of a parallelogram in which adjacent sides are not equal. Adjacent side equal भयो भने चाहिँ त्यस्तो केसमा चाहिँ हामीले त्यसलाई के भनिन्छ रोम्बस भनेर भनिन्छ है एडजेसेन्ट साइड इक्वल भएको बेलामा इट इज ए रेक्टेंगल यो चाहिँ म बुझाइदिन्छु कस्तो कुरा हो भनेर पहिला सुरुमा डायग्राम हेरौँ डायग्राम अब रेक्टेंगल प्रुभ गर्नुपर्ने भएपछि रेक्टेंगलै बनाऊ प्यारालेलोग्राम यो र यो है फिगर भयो अब यसमा चाहिँ हामीले कसरी चाहिँ गर्छौं भन्दाखेरि यसलाई गर्नको लागि ल म तपाईहरुलाई डिस्क्राइब गरिदिन्छु देखाउनु पर्ने कुराहरु जेस मैले भनि नै हाले अब यो 90 डिग्री यो 90 डिग्री यो 90 डिग्री यो 90 डिग्री भएको केसमा चाहिँ यो के हुने हो रेक्टेंगल हुने हो है रेक्टेंगल चारवटै एंगलहरु 90 डिग्री भयो भने रेक्टेंगल हुन्छ र अपोजिट साइडहरु इक्वल हुनुपर्छ यो थाहा छँदैछ अनि त्यसमा चाहिँ हामीले अब एउटा कुनै 90 डिग्री देखाउन सकियो भने पनि के हुन्छ त यो प्लस यो भनेको चाहिँ के हुनु पर्यो यो दुईटा जोड्दाखेरि युनियर को इन्टेरियर भएको हिसाबले चाहिँ यो के हुन्छ 180 डिग्री हुन्छ र त्यसरी यो पनि 90 डिग्री नै हुन पुग्छ र यो 90 डिग्री भएपछि यो 90 डिग्री यो 90 डिग्री भएपछि यो 90 डिग्री अनि यो 90 डिग्री चारवटै 90 डिग्री भइसकेपछि के गर्न सकियो त यो भनेको एउटा रेक्टेंगल हो भनेर देखाउन सकियो अब फेरि यसलाई 90 डिग्री कसरी देखाउने भन्ने कुरा आउँछ यसको लागि चाहिँ के गर्ने भन्दा पहिला सुरुमा यहाँनेर दुईटा ट्रायंगल लिन सकिन्छ यो ट्रायंगल र मानिलियौ हामीले अर्को यो ट्रायंगल लियौं दुईटा ट्रायंगल छ दुईटा ट्रायंगललाई हामीले कंग्रुएन्ट देखाउँछौं सुरुमा कंग्रुएन्ट देखाउने कसरी भन्दा यहाँनेर क्वेशनले के भनेको छ डायगोनल आर इक्वल भनेको छ भन्छ यो डायगोनल र यो डायगोनल इक्वल भइहाल्यो एउटा साइड इक्वल यो साइड र यो साइड इक्वल भइहाल्यो प्यारालेलोग्राम भएको हिसाबले त्यो पनि इक्वल यो र सरी यो चाहिँ यसको कमन साइड भयो सो यो पनि इक्वल भन्छ एसएसएसएक्सएम बाट यिनीहरु दुईटा चाहिँ के हुन्छ कंग्रुएन्ट हुन्छ कंग्रुएन्ट भइसकेपछि करेस्पोन्डिङ साइडहरु
करेस्पोन्डिङ एङ्गलहरू इक्वल हुन्छ। यहाँनिर चाहिँ के देखियो त एङ्गल एडिसी इज इक्वल्स टु एङ्गल डिसिबी देखियो है। अनि यो दुइटालाई जोड्दाखेरि फेरि के हुने हो एडिसी प्लस एङ्गल डिसिबी भनेको चाहिँ 180 डिग्री हुन्छ। अब यो भनेको त एउटै हो फेरि भन्छ एङ्गल एडिसी प्लस एङ्गल एडिसी गर्दाखेरि यो 180 डिग्री भयो। यसरी हामीले यसलाई 90 डिग्री देखाउन सकिन्छ। एउटालाई 90 डिग्री देखाउन सक्ने बित्तिकै हामीले के भन्न सकियो त यो एङ्गल पनि 90 डिग्री छ भन्न सकियो। यो दुइटा 90 डिग्री मात्रै देखायो भने पनि पुग्छ, त्यहाँभन्दा बढी केही गर्नु पर्दैन, किनकि अरूहरू के हुन्छ त प्यारालेलोग्रामको अपोजिट यो र योहरू पनि इक्वल नै हुन्छ के, प्यारालेलोग्रामको अपोजिट एङ्गलहरू इक्वल नै हुन्छ। सो हामीले त्यहाँभन्दा बढी केही गर्नु पर्दैन, त्यति देखाइ पुग्छ। ल अब यसलाई चाहिँ हेरौँ है त। यसलाई हेर्नु पर्दाखेरि ल सुरु गरौँ है। यसलाई हेर्दाखेरि चाहिँ के भयो भन्दा सुरुमा गिभन लेख्नु पर्यो। गिभन कुरा के छ, गिभन कुरा चाहिँ यहाँनिर हामीलाई दिएको भनेको प्यारालेलोग्राम हो भनेर भनेको थियो। एबिसिडी इज ए प्यारालेलोग्राम। प्यारालेलोग्राम पहिलो कुरा यो भयो एबिसिडी प्यारालेलोग्राम। त्यस पछाडि अर्को चाहिँ के छ प्यारालेलोग्राम भएकै हिसाबले एबी र सिडी सिडी चाहिँ प्यारलल भयो र एसी हैन एडी चाहिँ हो, एडी इज प्यारलल टु बिसी, यो अर्को कुरा भयो। यो भइसके पछाडि ल अब हामीले प्रुभ गर्नुपर्ने कुरा, टु प्रुभ एबिसिडी इज ए रेक्टेङ्गल, यो छ है। ल अब प्रुभ गर्नतिर लागौँ, स्टेटमेन्टहरू लेखौँ है। ओहो के भन्यो यस्तो, यो भयो है, यो भयो, यो भयो स्टेटमेन्ट्स र रिजन्स। यो भइसके पछाडि फर्स्ट स्टेटमेन्टमा हामीले कङ्ग्रुएन्ट देखाउँछौँ है। यसमा चाहिँ ल कङ्ग्रुएन्ट देखाउँ। सुरुमा कुन कुन ट्रायङ्गल ल्याउँ, एडिसी इन ट्रायङ्गल एडिसी एन्ड ट्रायङ्गल बिसिडी। यसमा चाहिँ फर्स्ट स्टेटमेन्ट चाहिँ हामीले के देखाउन सकिन्छ भन्दा बिसी इज इक्वल्स टु डिसी कमन साइड, अनि त्यसै गरी डायगोनल इक्वल भनेको छ। डायगोनल इक्वल मैले गिभनमा देखाइनँ है। यहाँनिर अर्को चाहिँ के छ एसी इज इक्वल्स टु डिभी पनि छ है, एसी इक्वल्स टु डिभी, रिजन गिभन। त्यसै गरी अर्को चाहिँ के छ, अर्को भनेको यो र यो इक्वल देखाएँ, अनि यो कमन साइड देखाएँ। अब यो र यो एडी र बिसी, एडी इज इक्वल्स टु बिसी, यो पनि गिभन नै छ। सो हामीले के भन्न सकियो त 2 नम्बरमा ट्रायङ्गल एडिसी इज कङ्ग्रुएन्ट टु ट्रायङ्गल बिसिडी। रिजन के थियो बाई साइड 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 एक्जियम। अब यो भइसके पछाडि मैले के भन्न सक्ने भयो त एङ्गलहरू इक्वल छ भन्न सक्ने भयो नि त। 3 नम्बरमा चाहिँ एडिसी र बिसिडी चाहिँ इक्वल छ भन्न, बिसिडी एङ्गल एडिसी इज इक्वल्स टु एङ्गल बिसिडी भन्न सकेँ। यो चाहिँ किन भने त करेस्पोन्डिङ साइड्स अफ कङ्ग्रुएन्ट ट्रायङ्गल्स है। ल यो भइसके पछाडि अब जाउँ हामी 4 नम्बरमा। 4 नम्बरमा चाहिँ के छ भन्दाखेरि हामीले अब त्यसलाई जोड्नेको कामतिर लागौँ भनेपछि यो र योलाई जोड्ने कामतिर लागौँ है। यहाँनिर कोइन्टेरियरको हिसाबले हेर्दाखेरि एङ्गल एडिसी र एङ्गल एङ्गल बिसिडी, एडिसी र
BCD डी चाहिँ यसको सम 180 डिग्री हुन्छ। रिजन के थियो? रिजन भनेको को इन्टेरियर एङ्गल्स। यो भइसके पछाडि यसैलाई मैले मिलाउँदै लगेँ। एङ्गल ADC प्लस एङ्गल ADC नै भयो किनकि दुईटा इक्वल नै छ है। यसलाई चाहिँ तपाईहरुले यहाँनिर कमा गरेर फ्रम स्टेटमेन्ट 3 पनि भन्नु होला माथिबाट ल्याएको भनेर। अर्को चाहिँ हामीले के देखाउन सकियो त? टु एङ्गल ADC भनेको 180 डिग्री और एङ्गल ADC इज इक्वल्स टु 90 डिग्री डाइरेक्ट डिभाइड गरेँ मैले 90 डिग्री भयो है। अब 5 नम्बरमा के भन्न सकियो त? एङ्गल ADC इज इक्वल्स टु एङ्गल ADC र एङ्गल ABC चाहिँ यो चाहिँ मैले इक्वल देखाएँ। यो चाहिँ कसरी आएको हो भन्दाखेरि अपोजिट एङ्गल्स अफ के छ? अपोजिट एङ्गल्स अफ के पो थियो हौ? प्यारालेलोग्राम। त्यसै गरी अर्को चाहिँ मैले के देखाएँ? BCD र DAV। 6 नम्बरमा एङ्गल BCD इज इक्वल्स टु, यहाँ इक्वल्स टु 90 डिग्री पनि लेख्नु होला। एङ्गल BAD इक्वल्स टु 90 डिग्री। यो चाहिँ कहाँबाट आएको हो? यो पनि सेम एज 5। अब यो भइसके पछाडि लास्टमा हामीले के लेख्न सकियो त? सबै 90 डिग्री छ भनेर भन्नको लागि चाहिँ 7 नम्बरमा एङ्गल ADC इज इक्वल्स टु एङ्गल ABC इज इक्वल्स टु एङ्गल BCD इज इक्वल्स टु एङ्गल BAD इज इक्वल्स टु 90 डिग्री। यो चाहिँ कहाँबाट भने? यो चाहिँ फ्रम स्टेटमेन्ट 5 and 6 यो दुईटाबाट भनेपछि 8 नम्बरमा चाहिँ ABCD इज ए रेक्टेङ्गल। फ्रम 7 ल सकियो है। ल आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ यहाँनिर बाँकी रहेको एक्सर्साइजको प्रब्लमहरू छ। अब यो एक्सर्साइजको प्रब्लमहरू चाहिँ हामी सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।